यहाँलाई ratopati.com मा स्वागत छ। हस् धन्यवाद, नमस्ते। तपाईँले अब कार्यकाल जिम्मेवारी बहन गरेको झनै झनै अब 5 वर्ष लाग्न लागिसक्यो, के काम गर्नुभयो यो अवधिमा छुटकै बताइदिनुहोस् न। सर्वप्रथम त अब हामीलाई संविधानले दिएको जिम्मेवारी नै बहन गर्ने हो, होइन। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। संविधानमा जे उल्लेखित छ उपप्रमुखको जिम्मेवारी त्यो नै बहन गर्ने हो, र सँगसँगै अब जनताको आवश्यकता अनुसार पनि हामीले गर्न सक्ने, हाम्रो क्षमताले भेट्न सक्ने काम गरिएको छ। यद्यपि अब अहिलेको संविधानको व्यवस्था अनुसार नगर प्रमुख उपप्रमुखमध्ये एकजना महिला भनिसकेपछि हाम्रो पनि कस्तो हुन्छ भने महिला भनेको अब सबै पाटोलाई समेट्दै गर्दा पनि विशेष महिला को सवाल नै हो भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यस कारणले अब महिलालाई नै अलिकति लक्षित गरेर कार्यक्रमहरू बनाउने गर्ने, जस्तै अब कार्यक्रमहरू बनाउँदै गर्दा हामीले चाहिँ विभिन्न उपसमितिहरू पनि बनाएका छौँ। महिला समिति भनेर हामी निर्वाचित बडीबाटै महिला समिति भनेर बनाएका छौँ, र गर्न खोजेको काम धेरै थियो। यो 2 वर्षको कोभिडको कारणले हामीले सोचे जति काम त गर्न सकेनौँ, तर हामीले एकदमै सोचेको के हो भने महिलाहरूलाई आय आर्जनसँग जोड्न पर्छ। यदि महिला सशक्तिकरण गर्ने हो भने महिलाले आफैले पैसा कमाउनु पर्छ। सधैँ अरूसँग पैसा मागेर हामी हिँड्न सक्दैनौँ। आफैले काम गर्ने हो, आफैले कमाउने हो, आफ्नो नेतृत्व विकास आफैले गर्ने हो भन्ने हिसाबले हामी आय आर्जनलाई बढी जोड दिएका छौँ, सिप विकासलाई जोड दिएका छौँ। र यो ठाउँ भनेको एउटा चितवनको पनि फरक उपत्यका जस्तो चारैतिर जङ्गलले घेरिएको उपत्यका भएको ठाउँ हो। यहाँ अब बागमती प्रदेशकै खुला सिमाना इन्डियासँग जोडिएको एउटा नगरपालिका पनि हो। यहाँ धेरै खालका विकृतिहरू पनि छन्, होइन। हिजो अब यहाँ राष्ट्रिय निकुञ्जबाट प्रभावित हाम्रा महिला दिदीबहिनीहरू अहिले पनि बुवा पत्ता नलगाएका बच्चाहरू छन् यहाँ, होइन। त्यस्तोको सवालहरू उठाउन जरुरी छ। हामीले नागरिकताको सवालहरू पनि उठाएका छौँ, केही समाधान पनि गर्न सक्यौँ, तर सबै हामीले गर्न सकेनौँ। किनभने नागरिकताको कुरा अब सबै कुराहरू मिल्न पर्ने भएको हुनाले सकेनौँ। र हामीले एउटा चाहिँ नयाँ काम यहाँ के सुरु गर्यौँ भने हामीले विश्लेषण गर्यौँ। यहाँबाट ठोरीतर्फ इन्डियातर्फ जाँदै गरेका गाडीहरूमा नेपालका विभिन्न ठाउँबाट यहाँ चाहिँ चेलीबेटी बेचबिखन हुने, मानव बेचबिखन हुने हामीले सूचना पाइसकेपछि हामीले अहिले परामर्श केन्द्र नै बस पार्कमा राखेर अहिले माडी नगरपालिका आफैले इनिसिएसन लिएर हामीले सुरु गरेका छौँ। यहाँ वर्षमा 10-18 जनासम्म हामीले चेलीबेटीहरूलाई रेस्क्यु गर्न सकेका छौँ। उहाँहरूलाई सिप सिकाउनेदेखि लिएर पुनर्मिलन परिवारमा पुनर्मिलन गराउनेदेखि लिएर त्यस्ता खालका कतिपयको त अहिले पनि मुद्दा चलिराखेको छ। उहाँहरू बेचबिखनमा गर्दै गर्दा उहाँहरूको त्यो बेच्न लाने मान्छेको सवालमा हामीले मुद्दा पनि चलाएका छौँ। र अहिले हामीलाई खड्केको के हो भने अब त्यस्ता व्यक्तिहरूलाई हामीले उद्धार गरिरहँदा राख्ने ठाउँ कहाँ हो, होइन। अब प्रहरी कार्यालयमा एक दिन दुई दिन राखिन्छ, त्यहाँ पनि ठाउँ हुँदैन भने राख्ने ठाउँ कहाँ हो भनेर हामी अब गर्दै गर्दा अब हामीले चाहिँ एउटा सेफ होम, होइन, महिलाको लागि एउटा सेफ होम कमसेकम परिवारसँग मिलन नहुँदासम्म वा मुद्दा लड्न पऱ्यो भने त्यो महिला कहाँ बसेर मुद्दा लड्ने भन्ने कुरामा हामीले एउटा सेफ होम पनि तयार गरेका छौँ। सबै त्यो घर तयार भएर त्यहाँको किचन डेकोरेसनदेखि हल डेकोरेसन बेड सबै तयार गरेका छौँ। अब हामीले त्यहाँबाट चाँडै नै काम सुरु गर्नेवाला छौँ। यस्ता कुराहरू हामीले गरेका छौँ, आय आर्जनलाई अलि बढी जोड दिएका छौँ, सिपलाई जोड दिएका छौँ, र अन्य कामहरू त अब नियमित गर्ने कामहरू अब मैले मेरो जिम्मेवारीमा अब राजस्व परामर्श गर्ने, होइन, अब योजना बनाउने, त्यसपछि अनुगमन गर्ने, न्याय सम्पादन गर्ने, त्यो त नियमित काम मैले गरिराखेकै छु। हजुर, अब तपाईँलाई दिएको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको एउटा यो न्यायिक समितिको नेतृत्व तपाईँले गर्नुहुन्छ। यो माडी नगरपालिकामा चाहिँ यो न्यायिक समितिमा कस्ता कस्ता खालका उजुरीहरू आउने गर्छन्? अहिले सबभन्दा धेरै आउने गरेको जग्गा विवादहरू, होइन। अहिले जग्गाको महत्त्व बढेर होला, अब हिजो फाँट फाँट हुने जग्गा अहिले दाजुभाइ छुट्टिएर सानो सानो चिरामा बाँडिएका छन्। जग्गाको विवाद असाध्यै आउँछ, सात सिमानाको विवादहरू, त्यसपछि श्रीमान श्रीमतीको झगडा। विशेष गरी मैले विश्लेषण गर्दा अहिले
जो श्रीमान वा जो श्रीमती घरबाट बाहिर हुनुहुन्छ, जसको श्रीमान बाहिर हुनुहुन्छ, जसको श्रीमती बाहिर हुनुहुन्छ, उहाँहरूको घर राम्रो भएको छैन, उहाँहरूको बच्चा बिचल्ली हुनुभएको छ, त्यस्तो खालको पनि धेरै आउने गरेको छ। र अब अरू सामान्य अब घर झगडाहरू त्यस्तो खालको आउँछ, तर एकदमै धेरै आउने भनेको अहिले डिभोर्सका पनि धेरै त्यस्ता खालका श्रीमान श्रीमती बिचको झगडा आइसकेपछि अब धेरै चाहिँ हामीले मिलाउने कोसिस गर्छौँ, मेलमिलापमै जानुपर्छ भन्ने हाम्रो विधि पनि हो, तर कदम कदाचित अब केही गरी मिलाउन सकिएन, अब मिलाउँदा झन् ठुलो दुर्घटना हुन्छ भन्ने त्यस्तो खालको हाम्रो विश्लेषण भयो भने त्यस्तालाई हामीले चितवन जिल्ला अदालतमा होइन अब प्रक्रिया मिलाएर यसरी जानुहोस्, यसरी सहज हुन्छ, खर्च नबढ्ने खालको समन्वय गरेर उहाँहरूलाई हामीले अदालतसम्म पुर्याइदिने सरसल्लाह दिने खालका पनि मुद्दाहरू आएका छन्। हजुर, जस्तो यहाँहरूले यो समाधान चाहिँ कसरी गर्नुहुन्छ, समाधान भएका विवादहरू चाहिँ कसरी मिल्छन्? हाम्रो चाहिँ दर्ता प्रक्रिया एकद्वार प्रणाली गर्ने भनेर हाम्रो कार्यविधि नै त्यही अनुसार बनेको छ। नगरपालिकामा नै दर्ता हुन्छ, मूल दर्ता हाम्रो नगरपालिका हुन्छ, त्यसपछि हामीले केसको प्रकृति हेरी मेलमिलापको क्षेत्र अधिकार हो भने हामी मेलमिलाप केन्द्र प्रत्येक वडामा मेलमिलाप केन्द्र हामीले स्थापना गरिसकेका छौँ। हामी निर्वाचित भएर आउने बित्तिकै मैले पहिलो चाहिँ सबैवटामा मेलमिलापकर्ताहरूको बेसिक ट्रेनिङ चलाएँ, त्यसपछि मेलमिलाप कर्ताहरू प्रत्येक वडामा कम्तीमा 5 हुनुहुन्छ अनि केन्द्र व्यवस्थापन गर्ने काम गरियो। अहिले मलाई सजिलो भएको छ, मैले मेलमिलापको क्षेत्र अधिकार हेरेर धेरैजसो केसहरू मेलमिलापबाटै हामीले अहिले फर्चोट गरेका छौँ। जस्तो अब भनौँ न, तपाईँले अघि भन्नुभयो कि जग्गा विवाद विवादहरू धेरै आउँछन् न्यायिक समितिमा उजुरी लिएर, यो मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने यो जग्गा सम्बन्धी विवाद अदालतमा पुगेर पनि वर्षौँ वर्षदेखिबाट चाहिँ फैसला हुन नसकेर बसिरहेको अवस्था हुन्छ, कति मिल्छन् कति अदालतमा जान्छन्? हामीले अदालतमा मुद्दा चलिराखेको जग्गाका विवादहरू पनि हामीले मेलमिलापले मिलाएर पनि त्यसको निकास निकालेका छौँ। मैले हजुरलाई एउटा उदाहरणै दिन सक्छु, यही वडा नम्बर 3 यस्तो जग्गा थियो जुन कि दृष्टि पास भएको, एकदमै कानुनी रूपमा त्यो जग्गा फिर्ता हुनेवालै थिएन, तर पनि हामीले उहाँको कस्तो थियो भने दृष्टि पास भनेको मान्छेले बुझेका थिएनन्। दृष्टि पास भनेको त्यो सर्लक्कै राजीनामा पास हुँदो रहेछ, होइन अब उहाँले त मैले यति वर्षमा जग्गा के अरे पैसा भुक्तानी दिएपछि मेरो नाममा जग्गा आउँछ भन्ने हिसाबले कारोबार गर्नुभएको, तर उहाँले दृष्टि पास राजीनामा पास हो भने नबुझ्नु भएको, र उहाँले यति वर्षमा पैसा तिर्दै गर्दा त्यसपछि त्यो जग्गावालाले पास भनौँ न फिर्ता दिन नखोज्दा हामीले दुवै पक्षलाई बोलाइयो, बोलाएर दुवैलाई सम्झाइयो, चाहिँ झगडा नगरिकन सम्झायो, यथार्थ यो हो, तपाईँ बाहिरको मान्छे आएर यो ठाउँमा खेती गर्न सक्नुहुन्न वा साँच सिमानाको मान्छेले तपाईँलाई पस्न दिनुहुन्न यहाँ भनेपछि तपाईँले शर्त अनुसार यो जग्गा पास गर्नुपर्छ। त्यो अदालतमा जान्थ्यो भने त्यो जग्गा धनीको नाममा जग्गा त्यो पास हुनेवाला जग्गा थिएन, तर हामी दुवै पक्षलाई राखेर कन्भिन्स गरेर मेलमिलाप विधिबाटै हामीले त्यस्ता खालका केसहरू पनि हामी त्यस्ता खालका जग्गा पनि हामीले फिर्ता गराइयो, होइन किनभने यो मुद्दामा उहाँ हार्नुहुन्थ्यो पक्कै, त्यो हामीलाई थाहा थियो, तर दुवै पक्षलाई कन्भिन्स गराएर त्यस्तो खालको जग्गा पनि उजुरीमध्ये त धेरै त अदालतै जान्छन् होला। अब अंश बन्डाको हामीले मिलाउन सकिएन भने अदालत जानुहुन्छ, र धेरै जस्तो साँच सिमानाको कुराहरू नापी लगेर नापिसकेपछि दुवै पक्षको चित्त बुझाउने गरी धेरै चाहिँ हामीले मेलमिलापमा मिलाएका छौँ जग्गाको साँच सिमानाको कुराहरू। जस्तो यो माडी नगरपालिकामा यहाँले अघि महिलाको समस्याको बारेमा बताउँदाखेरि सन्तानले नागरिकता नपाएका महिलाहरू पनि छन्, यो निकुञ्ज प्रभावितहरू पनि छन् भन्नुभयो, खास गरी महिलाका कस्ता कस्ता समस्याहरू छन् यहाँ? अहिले कस्ता समस्या देखिएको छ भने श्रीमान अब विभिन्न कामको लागि माडी आउने अनि उहाँले अस्थायी ठेगाना दिने, बिहे गर्ने, बालबच्चा जन्माउने, त्यसपछि उहाँ फर्केर घर जान्छु भनेर जाने, फर्केर नआउने, र अब त्यही त हुने सोझा महिलाहरू, सबै कुरा थाहा हुँदैन, अहिले बुवा खोजी गर्दा भेट हुनु भएको छैन, त्यस्तो व्यक्तिहरूलाई अहिले गाह्रो भएको छ। यो कति सङ्ख्या हामीले पहिल्यै तथ्याङ्क लिँदा लगभग 40 बढी बालबालिकाहरू त्यस्तो खालको देखिएको थियो, तर अहिले त्यति छैन, धेरैको यो एउटा मुख्य सवाल नै उठाएर समाधान भएको छ, तर अझै पनि 8-10
त्यस्तो व्यवहारिसे हुनुहुन्छ यहाँ. उहाँहरूको अझै पनि हामीले समाधान गर्न सकिरहेको छैनौँ. अब ब्याचलर पढ्ने छोराछोरी भइसकेका छन्, बुवा पत्ता लागेको छैन. अस्ति पनि यहाँ नयाँ हाम्रो आसमान तामाङ भन्ने सिडिओ साहब यहाँ सरुवा भएर आउँदै गर्दा, उहाँसँग परिचयात्मक कार्यक्रम गर्दै गर्दा मैले नागरिकताको सवालमा यो कुरा उठाएको थिएँ. उहाँले पनि केही यसका भनौँ न समाधान हुने उपायहरू हामीलाई दिनुभएको छ, होइन. यदि कोही पनि प्रमाणित हुनु भएन भने अहिलेको जनप्रतिनिधि, नगर प्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधि नै अब अभिभावक हो भन्ने हिसाबले पनि केही कुराहरू समाधान गर्न सक्ने भएको हुनाले त्यो खालको पनि उहाँले आस दिनुभएको छ. हेर्दै जाउँ अब के होला. जस्तो अब यो नयाँ राज्य संरचना गर्दाखेरि अब यो नयाँ प्रणालीको रूपमा यो न्यायिक समितिको अवधारणा छ. जस्तो यो अदालतले गर्ने काम, अड्डा अदालतले गर्ने काम अहिले चाहिँ स्थानीय तहमा एउटा सानो अंश सरेको छ. यो न्यायिक समितिमा बसेर काम गर्दाखेरि कस्तो चुनौती चाहिँ महसुस गर्नु? असाध्यै गाह्रो छ. अहिले अब न्यायिक समितिमा भनौँ न यो विकास निर्माणलाई अलि महत्त्व दिने मान्छेले, तर यो न्याय सम्पादन गर्नेलाई अलि महत्त्व नभएको हो कि जस्तो पनि हामीलाई लागेको छ. अब नगरपालिकामा न्याय सम्पादन गर्ने न्यायिक समितिको संरचना हुने व्यवस्था छ, तर अहिले पनि कानुनका कर्मचारी छैनन्. अब परदेशले अहिले स्थानीय तहलाई एकजना भनेर कानुन सहजकर्ता भनेर नियुक्ति गरेर पठाइदिनु भएको छ, तर जो व्यक्ति कानुनको विज्ञ नै छैन, जोले चाहिँ अब त्यो कानुन के हो भन्ने थाहा छैन, प्लस टू पास गरेको कर्मचारीलाई नियुक्ति गरेर पठाउनु भएको छ. अब उहाँले त दर्ता चलाने र पत्र काट्ने बाहेक अरू केही पनि सक्नुहुन्न, होइन. त्यस्तो खालको समस्या छ. अब हामी सुरुदेखि नै अब आफैले अध्ययन गरेर हेरेर आफ्नो क्षेत्र अधिकार हेरेर धेरै कुराहरू, अब धेरै त कानुनलाई नि टेक्न पर्ने हुन्छ, कतिपय कुरा व्यवहारिकतालाई होइन. अब हिजोदेखि पनि त अब पञ्चायत बसेर छलफल गर्ने कुराहरू छ. जस्तै अब रेप केसलाई हामीले व्यवहारिकतामा हेर्न मिल्दैन, होइन. अब अन्य अब ज्यानमार केसलाई हामीले व्यवहारिकतामा हेर्न मिल्दैन, तर अरू कुराहरू होइन, लेनदेनका कुराहरू, साँच सिमानाका कुराहरू, श्रीमान श्रीमतीको झैझगडा हुने कुराहरू, यसलाई चाहिँ व्यवहारिकतामा टेकेर केही कमी कमजोरीलाई सुधार गरेर त्यस्तो खालकोलाई हामी हेर्न सक्ने कुरा हुन्छ. र गाह्रो छ यो फाँट हेर्न, गाह्रो छ. अरूभन्दा नि अब जनप्रतिनिधिलाई त झन् कस्तो गाह्रो हुन्छ भने दुवै पक्ष हाम्रा जनता हुन्, कसैलाई चित्त दुखाउनु भएन, सबै कुरा सम्झाइ बुझाइ गरेर दुवैलाई जित जित बनाएर पठाउनु पर्ने, त्यस्तो भएको हुनाले गाह्रो छ. तर पनि एकदम चाहिँ हामी चाहिँ निष्पक्ष के चाहिँ हुनपर्छ भने यो तेरो यो मेरो भन्नु हुँदैन, होइन. कसैलाई न्याय दिँदा कसैमाथि अन्याय गर्न चाहिँ हुँदैन भन्ने मान्यता राख्नुपर्छ. हिजो हामी जुन पार्टीबाट आए पनि अहिले न्याय दिँदा चाहिँ हामी साझा केन्द्रबिन्दुमा बसेर न्याय सम्पादन गर्नुपर्छ. चुनौती चाहिँ छ मलाई लाग्छ सबै पालिकामा. जस्तो यो समितिको जिम्मेवारी दिँदाखेरि अरू काम प्रभावित हुन्छ कि हुँदैन? तपाईँलाई जस्तो उपप्रमुखको हैसियतले गर्नुपर्ने अरू कामहरू पनि धेरै हुन्छन्. जस्तो न्यायिक समितिमा चाहिँ धेरै उजुरेर आउनु थाल्यो भने त तपाईँहरूको त्यो मुद्दा मामिला मिलाउँदैमा फुर्सद नहुने स्थिति पनि बन्ला. मैले अघि नै भनिसकेँ, धेरै चाहिँ हामी मेलमिलाप समिति मार्फतै हुने हुनाले त्यति गाह्रो त हुँदैन, तर मेलमिलापकर्ताज्यूहरूलाई पनि कहीँ न कहीँ सहजीकरण गर्नपर्ने हुन्छ. अब प्रभावित र नप्रभावित भन्दा पनि अब महत्त्व कुनलाई दिने भन्ने कुरा आफूले प्राथमिकता छुट्याएर काम गर्न पर्यो, होइन. कुनै ठाउँमा म नगइकन अरूले नै गरेर हुन्छ भने कुनै साथीहरूलाई त्यो ठाउँमा पठाएर पनि काम गर्न सकिन्छ, तर प्राथमिकीकरण गर्न पर्यो. काम धेरै नै हुन्छ, त्यसलाई प्राथमिकीकरण कुन बेला कसलाई टाइम दिनपर्छ भन्ने हिसाबले काम गर्नपर्छ. कहिलेकाहीँ त कस्तो हुन्छ यो न्याय सम्पादन भने, अब आज निवेदन दर्ता पर्यो, भोलि नै त्यसलाई छलफल राखिएन भने त्यो मान्छे त्यहाँबाट फुत्किन सक्ने, त्यस्तो भयो भने त मैले अरू कुराहरूलाई जिम्मा दिएर भए पनि त्यसलाई प्राथमिकतामा राखेर काम गर्न पर्यो नि. त्यस कारणले त्यो हिसाबले अब आफूले अब काम त धेरै हुन्छ, तर पनि प्राथमिकरण गरेर काम गर्दै गयो भन्ने मिल्छ. हिजो म अब उम्मेदवारी दिँदै गर्दा म एउटा पार्टीबाट उम्मेदवारी दिएँ, मैले धेरै जनताको मत पनि पाएँ. मैले अब माडी नगरपालिकाको उपप्रमुख हुँदै गर्दा मेरो लगभग 900 मत बढी हो अरू साथीहरूभन्दा.
त्यसकारणले मैले सबै कुरा लाई साझा बनाएर काम गर्ने गरेको छु। सबै साथीले लिनुभएको उद्देश्य मैले पुरा गर्नु छ होइन। सबै उपमेयर साथीहरूले राम्रो उद्देश्यका साथ उम्मेदवारी दिनुभएको थियो। सबैको काम मैले पुरा गर्नु छ। त्यसकारणले म जनप्रतिनिधि हुँदा एउटा पार्टीबाट आए पनि अहिले न्याय सम्पादन गर्दा चाहिँ मैले अघि पनि भने म एउटा साझा केन्द्रबिन्दुमा बसेर न्याय सम्पादन गरिरहेको छु र यति सजिलो छैन। यो न्याय दिने कुरा सजिलो छैन। कहिलेकाहीँ कसैको चित्त पनि दुखेको होला तर बुझाएर दुखाउन पर्छ। कसैको चित्त उहाँले दुखाउँदै गर्दा पनि यो कारणले यो चाहिँ मैले गर्न बाध्य भएँ भन्ने कुरा उहाँलाई स्पष्ट भन्नुपर्छ। अब अहिले त अब न्यायाधीश नै भन्ने कुरा पनि छ तर त्यस्तो साह्रै मेरो चाहिँ आफ्नो पर्फर्मेन्स अनुसार मेरो आफ्नो अनुभव अनुसार ठ्याक्कै ट्याक्कै यो चाहिँ यो नै तपाईँको फैसला हो भन्ने कुरामा भन्दा पनि सहजीकरण गरेर मेलमिलापकै विधिबाट हामीले धेरै प्रयास गरिराखेका छौँ अहिलेसम्म। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद। मेरो अनुभव केही कुराहरू मैले सेयर गर्न पाएँ, असाध्यै खुसी लागेको छ। सबैको सबैभन्दा राम्रो ratopati.com